तर अब म एउटा चाहिँ तपाईलाई एउटा सजिलो उपाय बताउँछु यो 5 नम्बरका लागि, जो मैले अघि पनि लेखाइसकेका थिएँ। कोही भाइ बहिनीले चाहिँ 5 नम्बरको सर्टकटको फेरि लेखाइदिनु न भनेर यहाँ च्याट बक्समा लेख्नुभयो। मैले पढेको थिइनँ, सुनाइन तपाईँलाई, म गरिहाल्छु भनेर। अब लेख्नुहोस् एकछिन, फेरि म जसले लेख्न भ्याउनु भएन उहाँहरूको नेट गएको थियो रे, यहाँ छैन नोटमा, त्यसैले लेख्नुहोस्। त के गर्नु पर्यो, प्रत्येक ब्याङ्कले लेख्नुहोस्, यो एक लाइनको हो, प्रत्येक ब्याङ्कले विदेशी विनिमयको खुद अवस्था, प्रत्येक ब्याङ्कले विदेशी विनिमयको खुद अवस्था ब्राकेटमा लेख्नुहोस् नेट ओपन पोजिसन, अंग्रेजीमा एनईटी नेट ओपन पोजिसन क्लोज गर्नुहोस्। प्रत्येक ब्याङ्कले विदेशी विनिमयको खुद अवस्था ब्राकेटमा नेट ओपन पोजिसन आफ्नो प्राथमिक पुँजीको 30% भन्दा बढी राख्नु हुँदैन, लेख्नुभयो नि। अब एक लाइन अरु जोड्दिनु, सजिलो लाइन, अब त्यो चाहिँ गाह्रो छैन। यदि 30% भन्दा बढी भएमा एक महिनाभित्र 30% मा ल्याउनु पर्नेछ। अब बढी भयो भने के गर्नु त, एक महिनाभित्र ल्याउनु भयो भने चाहिँ कारबाही गर्ने भएन, एक महिना भन्दा बढीसम्म पनि ल्याउनु भएन भने के गर्छ, कारबाही गर्छ उसले। अब यति भइसक्यो त के भयो त, अब सक्नुभयो, 5 नम्बर सकियो। अब 6औं नम्बरमा त के छ, सजिलो छ। यसरी विदेशी मुद्रा विनिमय सम्बन्धी जोखिम व्यवस्थापन गर्ने क्रममा बासलात भित्र र बासलात बाहिर दुवैको कारोबारलाई विचार गरेर म्यानेजमेन्ट गर्नुपर्छ भन्ने सजिलो छ हैन। अब यही चाहिँ 3-4 वटा पोइन्ट लेख्नुभयो भने पनि तपाईलाई काफी हुन्छ, यदि अहिलेलाई तपाईले यो कुरा राम्ररी बुझ्नु भएन भने। मैले त प्रयास बुझाउने गरेको हो। अब भाइ बहिनीले यो बुझ्नु भएन, किनभने यो नयाँ कन्सेप्ट हो। हेर्नुस्, कहीँ पढाइ भएको छैन, अहिले कहीँ पढाइ भएको भए त भनिहाल्नुहुन्थ्यो हैन। 1 होइन सर 1.3 भनिहाल्नुहुन्थ्यो। मोनेटरी पोलिसीमा पनि यो छ नि, 1 अर्ब होइन 2 अर्ब भइसकेको छ भनिसक्नुहुन्थ्यो। अब यहाँ चाहिँ यो म केही भन्दिनँ, किनभने यो एउटा जटिल विषय पनि हैन। ट्रेजरी म्यानेजमेन्ट भन्ने अहिले भर्खर एमबीएसमा कुनै सेमेस्टरमा पढाइ हुन थालेको छ नेपालमा। यो चीज ट्रेजरी म्यानेजमेन्टको कुरा हो भाइ बहिनी। कोही एमबीएस पढ्दै हुनुहुन्छ भने ट्रेजरी म्यानेजमेन्ट पढेको मान्छेले यसलाई सजिलै बुझ्नुहुन्छ। तर यो धेरै ठुलो कुरो चाहिँ हैन। तर भाइ बहिनीलाई के छ, बेसिक कन्सेप्ट थाहा नभएको हुनाले अप्ठ्यारो पर्यो भने मैले जुन सर्टकट विधि तपाईहरुलाई दिए त्यसरी पोइन्ट लेखेर पनि यदि यो आयो भने तपाई पार लाउन सक्नुहुन्छ भाइ बहिनी हो। अब त भाइ बहिनीका च्याट हेरौं। अब कतिको बुझ्नुभयो? बुझ्नुभयो? सम्झना सिंह बुझ्नु भएकोमा धेरै धेरै धन्यवाद। तपाईले बुझ्नुभयो भने पनि मलाई खुसी लाग्यो। कम्तीमा एकजनाले त बुझ्नुभयो। सर इन्ट्रेस्ट रेटको नि लेखाइदिनु। इन्ट्रेस्ट रेटको लेखाउँदिन म। किन लेखाउने? त्यहाँ नोट छ। अब तपाईलाई यहाँ अनलाइनमा लेखाउन थाल्ने, पहिला नोट पढ्नुस् कसले लेख्या हो यो। सर इन्ट्रेस्ट रेटको पनि लेखाइदिनुस् भन्ने सीता साहुजी पहिला नोट पढ्नुस्, शान्तसँग गएर बुझ्नु भएन भने मलाई भन्नुस्, म तपाईलाई इमेलमा लेखिदिन्छु ल। तर पहिला त नोट त पढ्दिनु पर्यो नि, किनभने त्यो जटिल छैन के। जटिल भएको भए त म यो जटिल छ भनिहाल्छु नि है। कसैले भन्दै हुन्छ ग्याप एनालिसिस। ग्याप भनेको के हो, ग्याप एनालिसिस भनेको के हो भन्दै हुन्छ। ग्याप चाहिँ दुईटा रिस्कमा आयो यो ग्याप। एउटा के इन्ट्रेस्ट रेट रिस्कमा ग्याप आयो, अर्को चाहिँ फरेन करेन्सी रिस्कमा के आयो, ग्याप आयो हो। अर्को चाहिँ लिक्विडिटी म्यानेजमेन्टमा पनि ग्याप आयो। फरेन करेन्सीको ग्याप अब तपाईलाई त्यति आवश्यक भएन, सर्टकटमा गयौं। अब लिक्विडिटी म्यानेजमेन्टको ग्यापमा के को ग्याप हो त? त्यो फरक के को हो? सर्टेन समय अवधिका तपाईको मेच्युरिटीका आधारमा वर्गीकरण गरिएको सम्पत्ति र दायित्व के को ग्याप हो? त्यो तरलता व्यवस्थापनको ग्याप। त्यस्तै गरी अर्को ग्याप कहाँ आयो?
इन्ट्रेस्ट रेटमा, इन्ट्रेस्ट रेट रिस्कमा। त्यो चाहिँ के को ग्याप हो त? ब्याज संवेदनशील सम्पत्ति र ब्याज संवेदनशील दायित्वको फरक। त्यसलाई के भन्यो? इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्रा लायबिलिटीको ग्याप भन्यो। त्यो ग्यापमा कति फरक छ र त्यो फरकले तपाईको ब्यालेन्स सिट र नाफा नोक्सान हिसाबमा कति फरक पार्छ, त्यो अध्ययन गर्ने विषय चाहिँ के हो तपाईको? त्यो चाहिँ हो एनालिसिस। एनालिसिस भनेको विश्लेषण। म स्लाइड देखाउँछु। किन आत्तिनु भएछ रन्जु? म स्लाइड देखाउँछु अन्तिममा, अझै टाइम छ। नआत्तियौँ, स्लाइड भाइ बहिनीलाई देखाउँछु, सर्टमा फेरि सम्झाउँछु पनि है। सिर्जना के भन्छ, स्लाइड देखाउँछु भाइ बहिनी हो। रिस्क म्यानेजमेन्ट प्रोसेस भन्दै हुनुहुन्छ। रिस्क म्यानेजमेन्ट प्रोसेस तपाईको सिलेबसमा छैन, तैपनि तपाईको जानकारीको लागि म भन्दैछु। रिस्क म्यानेजमेन्ट प्रोसेस भनेको छैन, रिस्क म्यानेजमेन्टको विधिहरू तपाईलाई भनेको छ, तरिकाहरू भनेको छ। प्रोसेस भनेको केही पनि छैन भाइ बहिनी हो। आइडेन्टिफिकेसन अफ रिस्क हो नम्बर 1। प्रोसेसमा लेख्नुहोस्, रिस्कको पहिचान। प्रोसेस अन्तर्गत चाहिँ पहिला के गर्नुपर्छ त? के रिस्क हो त्यो पत्ता लगाउनु पर्यो। आइडेन्टिफिकेसन अफ रिस्क, तपाईको बिजनेसमा कस्ता कस्ता जोखिम छन् त्यो आइडेन्टिफिकेसन गर्ने फर्स्ट स्टेप हो हैन। अर्को क्याल्कुलेसन अफ इन्टेन्सिटी अफ रिस्क, रिस्कको परिणाम चाहिँ नि तपाईको क्याल्कुलेट गर्ने, गणना गर्ने। पहिला त के रिस्क छ थाहा पाउने। जस्तै कुनै बिजनेस गर्दै हुनुहुन्छ, मेरोमा क्रेडिट रिस्क, इन्ट्रेस्ट रेट रिस्क, लिक्विडिटी रिस्क छ भनेर थाहा पाउने, त्यो चाहिँ आइडेन्टिफिकेसन अफ रिस्क है कि। अर्को चाहिँ के? मेजरमेन्ट अफ इन्टेन्सिटी अफ रिस्क, जोखिमको मात्राको गणना गर्ने। नेपालीमा लेख्नुहुन्छ भने जोखिमको मात्राको गणना गर्ने, नम्बर 2। नम्बर 3 आइडेन्टिफिकेसन अफ मेजर्स अफ रिस्क म्यानेजमेन्ट भनेको जोखिम व्यवस्थापनका उपायहरू पत्ता लगाउने। विभिन्न उपाय हुन्छन् नि हैन। जस्तै बिमा गर्नु पनि के हो? एउटा उपाय हो। त्यस्तै गरी जोखिम लिनु अर्को उपाय हो। मैले हिजो पनि भनेको थिएँ हैन। जोखिम ट्रान्सफर गर्नु अर्को उपाय हो। जोखिम लिनु एउटा उपाय हो, जोखिम नलिनु अर्को उपाय हो। त यो इन्टेन्सिटी थाहा पाइसकेपछि, त्यसको मात्रा थाहा पाइसकेपछि के उपायले चाहिँ त्यसलाई न्यूनीकरण गर्ने, जोखिमलाई न्यूनीकरण गर्ने, त्यो चाहिँ के हो? तेस्रो प्रक्रिया हो। र इम्प्लिमेन्टेसन, त्यसपछि त्यो पत्ता लगाएर मात्रै भएन नि, इम्प्लिमेन्टेसन अफ आइडेन्टिफाइड टुल्स अफ रिस्क म्यानेजमेन्ट। जस्तै कुनै जोखिम न्यूनीकरण गर्न बिमा गर्नु उचित छ भन्ने ठान्नु भने बिमा गर्ने के? फेरि इम्प्लिमेन्टेसन भनेको के? बिमा गर्ने या कर्जामा प्रोभिजन राख्ने हैन। त्यो पनि एउटा रिस्क म्यानेजमेन्टको टुल हो, प्रोभिजनिङ र क्लासिफिकेसन। त यो चाहिँ भाइ रिस्क म्यानेजमेन्ट प्रोसेस हो बब्लु ठाकुर भाइ। त्यसैलाई रिस्क म्यानेजमेन्ट प्रोसेस भन्छ। अब यिनै कुराहरू छ भाइ बहिनीको। आज धेरै क्वेरी छैन। एउटा लास्टको हेरौँ, रिस्क म्यानेजमेन्ट प्रोसेस मैले भनिसकेँ। अब यहाँ केही भाइ बहिनीले फेरि हात उठाइराख्नु भएछ। म हात उठाउने भाइ बहिनीतिर जान्छु अब एकछिन। अब पख्नु है, भ्याइँदैन, 25 भइसक्यो। म चाहिँ तपाईलाई प्रुडेन्सियल नर्म्स, अब हामी भोलि चाहिँ प्रुडेन्सियल नर्म्सको क्लास सुरु गर्छौँ र म एकचोटि तपाईलाई पुरा स्लाइड देखाउँछु र भाइ बहिनीलाई यो आज पढाएको स्लाइड चाहिँ बिस्तारै देखाउँछु। हेर्नुहोस् है, यो गरेको मैले कारण छ। यसको मेन हेडिङ यस्तो छ, तर नेपाल बैंक लिमिटेडका भाइ बहिनीहरूलाई रिस्क म्यानेजमेन्ट छिटो पढाउनु पर्यो। त्यो कारणले मैले यसलाई पहिला पढाएँ, नत्र म सुरु यहाँबाट गर्थेँ। यदि यो सामान्य तरिकाले अगाडि गएको भए यहाँबाट सुरु हुन्थ्यो भाइ बहिनी हो तपाईको क्लास। ल यहाँ हेर्नुहोस्, हामी भोलि यो सुरु गर्छौँ है। विवेकशील नियमन तथा यसको पालना भन्ने टपिक छ हैन।
विवेकशील नियमन र यसको पालना। यो टपिक हामी भोलि सुरु गर्छौं है। तर यो टपिक अन्तर्गतका धेरै चीज हामीले डिस्कस गरिसकेका छौं, किनभने नेपाल बैंक लिमिटेडका भाइ बहिनीलाई छिटो गर्नु पर्यो हामीले। अब के हो त यस अन्तर्गत हामीले डिस्कस गर्ने भनेको यी विषय हुन्। न्यूनतम पुँजी कोष सम्बन्धी व्यवस्था हामी भोलि डिस्कस गर्छौं, यो पनि अत्यन्तै महत्त्वपूर्ण विषय हो। त्यस्तै गरी अर्को एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था, यो हामी डिस्कस गर्छौं। त्यस्तै 3 नम्बरमा जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था आज सकायौं हामीले 2 दिन लगाएर। अब हामी यो प्रुडेन्शियल नर्म्समा आउँछ यो, अब हामी यसको व्याख्या गर्दैनौं। त्यस्तै अनिवार्य मौजदात र वैधानिक तरलता सम्बन्धी व्यवस्थाको हामी व्याख्या गर्छौं। त्यस्तै कर्जा वर्गीकरण सम्बन्धी व्यवस्था अब हामी व्याख्या गर्दैनौं, किनभने अगाडि नै धेरै लामो हामीले डिस्कस गर्यौं। त्यस्तै वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था हामीले अगाडि नै यसको डिस्कस गरिसक्यौं। र के ब्याज दर सम्बन्धी व्यवस्था हामीले डिस्कस गरेका छैनौं, ती व्यवस्थाहरू हामी डिस्कस गर्छौं। भोलि हामी चाहिँ प्रुडेन्शियल नर्म्स, जसलाई विवेकशील नियमन भन्छन्, यो सुरु गर्छौं। यस अन्तर्गतका धेरै टपिक हामीले पढिसकेका छौं, त्यो हामी दोहोर्याउँदैनौं। र जुन नपढिसकेका टपिक हुन् ती हामी कुरा गर्छौं। केही दिन अगाडिदेखि नै भाइ बहिनीले प्रुडेन्शियल नर्म्स भन्दै हुनुहुन्थ्यो, विवेकशील नियमन, त्यसलाई चाहिँ हामी भोलिबाट विस्तृत रूपमा व्याख्या गर्छौं। भाइ बहिनी हो, विवेकशील नियमन अनुसार हामी नियमन अन्तर्गत हामी भोलि 1 नम्बर परिपत्र, जसलाई चाहिँ कायम गर्नुपर्ने न्यूनतम पुँजी कोष सम्बन्धी व्यवस्थाको छलफल गर्छौं। त्यस्तै गरी हामी एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी, यो परिपत्र नम्बर 3 हो, यसको कुरा गर्छौं। कर्जा वर्गीकरणको हामीले गरिसक्यौं, गर्दैनौं हैन। त्यस्तै अर्को हामी गर्छौं, अर्को डिस्कस गर्छौं जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था, परिपत्र नम्बर 5, यो हामीले गरिसक्यौं, यो हामी गर्दैनौं। र अब यो म दोहोर्याउँदैछु। यसै भाइ बहिनीहरूले स्लाइड देखाइदिनु पर्यो भनेर अघिदेखि भन्दै हुन्छ, म बिस्तारै तपाईहरुलाई स्लाइड देखाउँदैछु। जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था निर्देशन नम्बर 5 हो। निर्देशन नम्बर 5 मा चाहिँ यो व्यवस्था गरिएको छ। र यसमा चाहिँ राष्ट्र बैंकले के भन्छ त, जोखिम व्यवस्थापन भनेको कुन कुन एरिया समेट्छ त्यो भन्छ। त्यस्तै गरी जोखिम व्यवस्थापन कार्यक्रम अन्तर्गत बैंकहरूले के गर्नुपर्छ भन्ने कुरा हामीले अस्ति नैको क्लासमा डिस्कस गर्यौं, तपाईको त्यो नेपाल बैंक लिमिटेडको सुरु गर्नुभन्दा अगाडिको क्लासमा। त्यस्तै गरी संस्थामा चाहिँ प्रमुख जोखिम अधिकृतको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हामीले डिस्कस गरेका थियौं त्यो दिन। त्यसै गरी तपाईको जोखिम वर्गीकरण भनेर हिजोदेखि हामी कुरा गर्दैछौं। त्यस अन्तर्गत हामीले आज हिजो कर्जा जोखिम, सञ्चालन जोखिम, तरलता जोखिम र बजार जोखिमको सर्टमा मैले कुरा गरेँ। र आज हामीले डिटेलमा ब्याज दर जोखिम र विदेशी विनिमय जोखिमको डिस्कसन गर्यौं। र यसमा कर्जा जोखिम सम्बन्धी हामीले हिजो अस्ति नै गरिसकेका हौ। सञ्चालन जोखिम पनि हिजो हामीले डिस्कस गरिसकेका हो। त्यस्तै गरी तरलता जोखिम पनि हिजै डिस्कस गर्यौं। त्यस्तै गरी बजार जोखिम अन्तर्गत ब्याज दर जोखिमको हामीले आज चाहिँ डिटेलमा कुराकानी गर्यौं। त ब्याज दर जोखिमसँग सम्बन्धित चाहिँ के व्यवस्था छ त भन्दा, ब्याज दरसँग संवेदनशील सम्पत्ति र ब्याज दरसँग संवेदनशील दायित्वहरूको टेबुल बनाउनु पर्छ र त्यो टेबुलमा के ग्याप निकाल्नु पर्छ भनेको घटाउनु पर्छ र त्यसलाई चाहिँ 1% ब्याज दर बढ्दा वा घट्दा तपाईको नाफा नोक्सान हिसाब र ब्यालेन्स सिटलाई कस्तो असर पर्छ त्यो पत्ता लगाउनु पर्छ र त्यसका आधारमा निर्णय गर्नुपर्छ भनेर सर्टमा भन्दा त्यति हो हैन। अब अर्को हामीले डिस्कस गर्यौं तपाईको विदेशी विनिमय सम्बन्धी, यसको त्यो कसरी निकाल्ने भन्ने यहाँ सूत्र पनि दिएको छ। अत्यन्त सरल अर्थमेटिकको यहाँ सूत्र छ। भाइ बहिनीले पढ्नुस्, यो सजिलै छ। ब्याज दर जोखिमका लागि तपाईहरु नआत्तिनुस्, यो पढेर हेर्नुस्, तपाईले बुझ्नुहुन्छ। त्यस्तै विदेशी विनिमय जोखिम सम्बन्धी व्यवस्थाको सम्बन्धमा
मैले भाइ बहिनीहरूलाई पहिला पोजिसन भनेको के हो भनेर सम्झाउने प्रयास गरेँ। म कति सफल भएँ थाहा छैन। त पोजिसन दुई खालको हुँदो रहेछ, एउटा क्लोज पोजिसन, एउटा ओपन पोजिसन। क्लोज पोजिसनलाई स्क्वायर पोजिसन पनि भन्दा रहेछन्, ओपन पोजिसनलाई लङ र सर्ट पोजिसन पनि भन्दा रहेछन्। अझ फेरि म दोहोऱ्याउँदैछु, यदि विदेशी मुद्रामा अङ्कित सम्पत्ति विदेशी मुद्रामा अङ्कित दायित्व भन्दा बढी भयो भने त्यसलाई लङ पोजिसन भन्छन्। विदेशी मुद्रामा अङ्कित सम्पत्ति विदेशी मुद्रामा अङ्कित दायित्व भन्दा तपाईको कम भयो भने त्यसलाई सर्ट पोजिसन भन्छन्। र सर्ट पोजिसन र लङ पोजिसनलाई संयुक्त रूपमा ओपन पोजिसन भन्छ। र सबै कर्जाहरू सबै विदेशी मुद्रामा आधारित सम्पत्ति र दायित्वहरूको तपाईको ओपन पोजिसनलाई जोडियो भने त्यसलाई नेट ओपन पोजिसन भन्छन्। र मैले समरीमा तपाईहरुलाई एउटा लाइन पनि लेखाएँ। त यो सम्झिन तपाईलाई गाह्रो भयो भने कुनै पनि बैंकले आफ्नो प्राथमिक पुँजीको 30% भन्दा बढी नेट ओपन पोजिसन राख्नु हुँदैन। त्यो भन्दा बढी भएमा 1 महिना भित्र 30% भित्र ल्याउनु पर्छ। यो कुरा मैले लेखाएँ पनि, भाइ बहिनीलाई अप्ठ्यारो पर्ला कि भनेर। त्यसैगरी यस अन्तर्गत चाहिँ 2-3 वटा चाहिँ सजिला पोइन्ट छन्। एउटा विधि प्रक्रिया प्रणाली हुनुपर्छ भन्ने 1 नम्बर, जो कि सबैमा लागू हुन्छ त्यो। त्यस्तै अर्को चाहिँ तपाईको सटै घडबड कोषको व्यवस्था गर्ने भन्ने कुरा गरे। त्यस्तै गरी तपाईलाई यो पोजिसन चाहिँ अल्प अवधि र लामो अवधिको बनाउनु पर्छ भनेर गरे। अल्प अवधिको भनेको 1 महिना भन्दा कमको, लामो अवधिको भनेको 1 महिना भन्दा बढीको 1 वर्षसम्म हैन, त्यो भने। त्यस्तै तपाईलाई यो 5 नम्बरको बारेमा अघि पनि मैले रिपिट गरेँ, लेखाएको पनि छु यो 5 नम्बर बुँदाको बारेमा। त्यो भनेको के, कुनै पनि बैंकको नेट ओपन पोजिसन चाहिँ प्राथमिक पुँजीको 30% भन्दा बढी हुनु हुँदैन। 30% भन्दा बढी भयो भने 1 महिना भित्र 30% भित्र ल्याउनु पर्छ। यो 5 नम्बरको हो। त्यस्तै तपाईले के गर्नु पर्यो त, यो विदेशी विनिमय जोखिमको कार्य गर्दा, व्यवस्थापनको कार्य गर्दा ब्यालेन्स सिट भित्रका र ब्यालेन्स सिट बाहिर दुवैका कारोबारहरूलाई विचार गर्नु पर्यो। भनेको कर्जा डिपोजिट मात्रै होइन कि बैंक ग्यारेन्टी र एलसीलाई पनि विचार गरेर तपाईले के गर्नु पर्यो, यसको व्यवस्थापन गर्नु पर्यो। अन्य जोखिम केही पनि कुरा छैन। रेपुटेसनल रिस्क, स्ट्राटेजिक रिस्क, एएमएल, सीएफटी रिस्क यी मात्रै छन्। यति भन्दै म क्लास अब सक्छु। 1-2 जना भाइ बहिनीको यदि सम्भव भयो भने म चाहिँ हात उठाइराख्नु भएछ, म उहाँलाई लिन्छु। ल हेलो हेलो वेब, हेलो जोशीजी। हजुर सर, हजुर। एकचोटि 2-3 जना भाइ बहिनीले ह्यान्ड रेज गर्नुहुन्छ, उहाँलाई माइक दिनु। पहिलो नम्बरमा प्रकाश थापाजीलाई दिनु न, उहाँ बिचराले अहिलेसम्म कुनै सोध्नु भएको छैन, उहाँलाई दिउँ पहिला। प्रकाशजी भन्नु न प्लिज। प्रकाश थापाजीले रेजेन्ट गर्नु भएको छैन। ए कसले गरेको त? यो सुमन चौधरी र बबु ठाकुर हुनुहुन्छ सर। ल सुमन चौधरीजीलाई दिनु न त पहिला। हेलो सुमन। हेलो सर, मलाई त्यो प्रशासनसँग मात्रै छ कुरा। ए ल ठिक छ, त्यसो भए बब्लुजीलाई दिनु न। बब्लु, हेलो बब्लु ठाकुर। हेलो जोशीजी, बब्लुजीलाई दिनु न एकचोटि माइक। ओके सर, हुन्छ ल। सुमनजीले सुन्नु भएन? उहाँ तपाईसँग कोही छ। हेलो सर। बब्लुजी भन्नुस्। सर नमस्ते। नमस्ते, भनौ प्लिज बब्लु। सर, यो ब्याज दर सम्बन्धी जोखिम व्यवस्थापन गर्ने यसलाई यसरी लेख्न पाउँछ हैन सर? यो इन्ट्रेस्ट रेट हैन, यो इन्ट्रेस्ट सेन्सिटिभ एसेट्स एन्ड इन्ट्रेस्ट सेन्सिटिभ लायबिलिटिज को ग्याप पत्ता लगाउने 1 नम्बर पोइन्टमा, अनि क्युमुलेटिभ ग्याप निकाल्ने, अनि फिक्स रेट एन्ड फ्लोटिङ रेटमा हैन सम्पत्ति तथा दायित्वलाई सिर्जना गर्ने, अनि अर्को पोइन्टमा ब्याज दर परिवर्तन स्ट्रेस टेस्टिङ गर्ने, अनि ब्याज दर जोखिम सम्बन्धी व्यवस्थापन गर्न उचित नीति तथा हैन कार्यविधि कार्यान्वयनमा ल्याउने। यसरी पोइन्टहरु लेख्न पाउँछ हैन सर्ट गरी? सक्नुहुन्छ। तपाईले लेखेको 2टा पोइन्टमा गडबडी छ। त्यो स्ट्रेस टेस्टिङ भन्ने कहाँबाट ल्याउनु पर्छ? स्ट्रेस टेस्टिङ भन्ने पनि हो, तर त्यो स्ट्रेस टेस्टिङ चाहिँ हो ब्याज दरसँग सम्बन्धित पनि, तर ब्याज दरलाई मात्रै हुँदैन के बाबु, त्यो चाहिँ टोटल बैंकको स्ट्रेस टेस्टिङ हुन्छ। ब्याज दरको पनि हुन्छ, नहुने होइन फेरि, तर स्ट्रेस टेस्टिङ चाहिँ समग्र बैंकको हुन्छ। त्यो स्ट्रेस टेस्टिङ भन्ने वर्ड तपाईँ त्यहाँबाट हटाउनुहोस्। एउटा है, एउटा त्यो हटाउनुहोस्। अर्को पढ्नु त फेरि एउटा अर्को चिज मिलेको छैन तपाईँले, अरू सबै ठिक छ। फेरि पढ्नु त बाबु एकचोटि।
अनि यो एक इन्ट्रेस्ट नम्बरबाटै सेन्सिटिभ एसेट्स हजुर कति नम्बर सर? सबै पढ्नु न एकचोटि ख्वार्न अघि पढे चाहिँ इन्ट्रेस्ट सेन्सिटिभ एसेट्स एन्ड इन्ट्रेस्ट सेन्सिटिभ लायबिलिटिज को ग्याप पत्ता लगाउने भेरी गुड अनि एक नम्बर भयो कुमुलेटिभ ग्याप पत्ता लगाउने भेरी गुड 2 नम्बर भयो अनि अर्को फिक्स रेट र फ्लोटिङ रेटमा सम्पत्ति तथा दायित्वलाई सिर्जना गर्ने सिर्जना गर्ने हैन के त्यो सिर्जना गर्ने वर्ड भएन त्यो वर्ड चाहिँ मेरो नोटबाट रिप्लेस गर्नुस् यहाँ वर्ड छ कुनै हैन त्यहाँबाट रिप्लेस गर्नुस् र भोलि यदि तपाईलाई कन्फ्युज हो भने भोलि भन्नुस् त्यो एउटा सिर्जना गर्ने भन्ने वर्ड मिल्या छैन अरु सबै ठीक छ तपाईको ल हुन्छ नि सर द्याट्स अल थ्यांक यू भेरी सर मच यो यदि एउटा सर रिस्क म्यानेजमेन्ट प्रोसेसमा सर एउटा रिस्क आइडेन्टिफिकेसन भन्नु यो रिस्क एसेसमेन्ट एउटा रिस्क आइडेन्टिफिकेसन अर्को चाहिँ रिस्कको इन्टेन्सिटी पत्ता लगाउने त्यसको कति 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 ठुलो रिस्क हो या सानो रिस्क हो हैन मैले त्यहाँ वर्ड प्रयोग गरेको छु तपाईलाई हैन त्यस्तै गरी रिस्क म्यानेजमेन्ट गर्ने टुल पत्ता लगाउने र त्यसको इम्प्लिमेन्टेसन गणना गर्ने रिस्कको मात्रा गणना गर्ने हैन रिस्क कुन रिस्क व्यवसायमा छ त्यो पत्ता लगाउने रिस्कको गणना गर्ने हैन अनि त्यो रिस्कलाई म्यानेजमेन्ट गर्नलाई विभिन्न उपकरणहरू पत्ता लगाउने र ती उपकरण या टुलहरूको प्रयोग गर्ने यदि 4 वटा पोइन्ट भयो ल हुन्छ नि सर थ्यांक यू सर ल थ्यांक यू भेरी मच फर टुडे ल आजलाई सके है मैले